everyone, this is Sangam Rai #Darjeeling boy. Welcome back to my channel again. र आज तपाईहरुको सामु आउनुको कारण के छ भन्दाखेरि 2020 को अन्तमा र 21 को सुरुवातमा जुन कन्फ्युजन थियो, टेन्सन थियो है, त्यसलाई चाहिँ दूर गराउने छ। र आजको मेन विषय चाहिँ WhatsApp। के WhatsApp सेक्युर छ? हामीले चलाउनुमा हामीले आफ्नो साथी संगीसँग परिवारसँग बात गर्दाखेरि भिडियो कल्स, भोइस कल्स र जुन इमेजेस, पिक्चर्सहरु हामीले शेयर गर्छौं के त्यो सेक्युर छ? के त्यो सुरक्षित छ? भन्ने विषय लिएर म आज आइपुगेको छु तपाईहरुको सामु। र भिडियोको अन्तसम्म हेर्नु होला। म तपाईलाई केही यसको प्राइभेसी पोलिसी के हो, कस्तो हो र यसमा सिक्युरिटी अझै तपाईले कसरी बढाउन सक्नुहुन्छ र बेझिझक भएर आफ्नो WhatsApp कसरी चलाउन सक्नुहुन्छ। र यति भन्दै म भिडियो सुरु गर्न चाहन्छु। र WhatsApp भन्ने चीज चाहिँ के हो र कहाँबाट आयो र कसले फाउन्ड गर्यो या लन्च गर्यो? WhatsApp 2009 मा फेब्रुअरी महिनाको क्यालिफोर्निया भन्ने जग्गामा एक्स याहू वर्कर, याहूको जुन चाहिँ कम्पनी छ त्यहाँको एक्स वर्करले चाहिँ याहू कम्पनीबाट निकालिएर चाहिँ उहाँहरूले आफ्नो एप एउटा लन्च गर्ने भनेर सोचेर चाहिँ क्राइम एक्टर र ज्यान कोयम भन्ने व्यक्तिले चाहिँ लन्च गरेको। 2010 मा हाम्रो इन्डियामा WhatsApp आयो र पुग्दा 2014 सम्म यसको 600 मिलियन युजर्स एक्टिभ भयो र 600 मिलियन युजर्सहरुले चाहिँ आफ्नो WhatsApp चलाउन थाले। यही इन्ट्रेस्ट देखेर चाहिँ अब फेसबुक जो हामीले पहिल्यैदेखि चलाउँदै आएको छौं है, फेसबुकको जो ओनर हुन्छ मार्क जुकरबर्ग, उहाँले चाहिँ WhatsAppलाई 19 बिलियन US डलरमा चाहिँ किनेर चाहिँ उहाँ WhatsApp र फेसबुकको सोल ओनर हुनुभयो। कुराको मेन पोइन्टमा आउँदाखेरि चाहिँ प्राइभेसीको कुरा आयो यहाँ। अब हामीले जुन आफ्नो साथी संगीसँग, ग्रुपसँग, परिवारसँग जुन च्याट गर्छौं, भोइस कल्स गर्छौं र इमेज, पेजहरु जुन चाहिँ पठाउँछौं हामीले, के त्यो सेक्युर छ कि छैन भन्ने विषय लिएर धेरै कन्फ्युजन र टेन्सन आयो। तर म भन्न चाहन्छु कि WhatsApp, फेसबुक, इन्स्टाग्राम, टेलिग्राम अरु जे पनि चलाउनु हुन्छ हैन, त्योहरु सब तपाईको सेक्युर नै हुन्छ र यसमा नेगेटिभ कुराहरु केही छैन। तपाईहरु बेझिझक टेन्सन नभई WhatsApp चलाउन सक्नुहुन्छ। भिडियोको अन्तमा आएर त्यो सेक्युरिटी कसरी बढाउन सकिन्छ भन्ने कुराहरु लिएर म इन्फर्मेसन दिन्छु भनेको थिएँ। र पहिलो इन्फर्मेसन के दिन्छु भन्दाखेरि तपाईले WhatsAppलाई अपडेट गरिरानुस्। जब अपडेट आउँछ, अपडेट भनेर भर्जन हाम्रो फोनमा आइहाल्छ, स्मार्टफोनमा अलरेडी तपाईले देखाइदिइहाल्छ WhatsApp अपडेट गर्नुपर्छ भनेर। तर त्यसलाई अपडेट गरिरानुस्। अपडेट गरेर त्यहाँदेखि तपाईको सेकेन्ड के छ भन्दाखेरि तपाईको जुन चाहिँ आफ्नो पर्सनल इन्फर्मेसन लाइक अब तपाईको मेन चाहिँ छ पैसा, जुन चाहिँ एटीएम कार्डहरु हुन्छ या पासबुकहरु हुन्छ हैन, त्यसको इन्फर्मेसनहरु चाहिँ तपाईले अब WhatsAppमा त्यतिकै लिक नगरिहाल्नुस्। र तेस्रो के छ भन्दाखेरि तपाईको WhatsAppमा जुन च्याट गर्दाखेरि आफ्नो कन्ट्याक्टहरुसँग च्याट गर्नुहुन्छ है, टुप्पामा तपाईको एन्ड टु एन्ड एन्क्रिप्टेड भनेर आउँछ। र त्यो भनेको चाहिँ तपाईको मेसेजहरु चाहिँ सबै सेक्युर छ र भिडियो कल्सहरु चाहिँ सेक्युर छ। तपाई र अर्को सेक्युरिटी कसरी अप्नाउन सक्नुहुन्छ भन्दाखेरि तपाईले WhatsApp खोल्नुहोस्। WhatsApp खोलेर तपाईको सेटिङमा जानुहोस्। सेटिङमा गएर अकाउन्ट्स खोल्नुहोस्। अकाउन्ट्समा गएर सेक्युरिटी खोल्नुहोस्। सेक्युरिटीमा सो सेक्युरिटी नोटिफिकेशन्स भन्ने हुन्छ तपाईको, र त्यसलाई तपाईले अन गरिदिनुहोस्। र ग्रीन बटन आउँछ र त्यसकारण तपाईको अझै पनि WhatsApp सेक्युर हुनेछ। र यसरी नै अर्को स्टेप कस्तो छ भन्दाखेरि WhatsApp खोल्नुहोस्, सेटिङमा जानुहोस्, अकाउन्ट्समा सेक्युरिटी र त्यसको मुनि छ टु स्टेप भेरिफिकेसन। टु स्टेप भेरिफिकेसनमा तपाईले आफ्नै नम्बर हालेर एउटा भेरिफाई नम्बर 6 डिजिटको बनाउनुहोस् र 6 डिजिट नम्बर हालेपछि तपाईलाई इमेल सोध्छ। इमेल तपाईको आफ्नो हाल्नुहोस्, इमेल आइडी, र इमेल आइडी हाले बादमा तपाईको फेरि कन्फर्मेसन आउँछ। कन्फर्मेसन पनि फेरि त्यही इमेल आइडी हाल्दिनुहोस् र त्यसमा नेक्स्ट गरेर चाहिँ तपाईले सेभ गरिदिनुहोस्। तपाईको टु स्टेप भेरिफिकेसन पनि हुन्छ। र यति भन्दा मेरो भिडियो एन्ड गर्छु। र तपाईले मेरो भिडियो मन परेमा यदि तपाईहरुलाई यो भिडियो हेल्पफुल, अलिकति सहयोग भयो, तपाईलाई केही सेक्युर फिल गर्नुमा त्यस्तो फिल भयो चाहिँ तपाईले यो भिडियोलाई लाइक, शेयर गरिदिनु होला। के गल्ती भयो कमेन्ट पनि गरिदिनुहोस् र मेन कुरा सब्स्क्राइब गरिदिनुहोस् है। एन्ड दिस इज द एन्ड। थ्यांक यू सो मच।